हेलो एभ्रिवान बेसिक्स अफ पाइथन फर डेटा एनालाइसिसको यो 15th भिडियोमा तपाईँलाई स्वागत छ। यो भिडियोमा चाहिँ हामी जुपिटर नोटबुकको बारेमा हेर्छौँ। जुपिटर नोटबुक भनेको चाहिँ के हो त? यता सिलेबसमा हेरौँ। सिलेबसमा जुपिटर नोटबुक भनेर स्पेसिफिकली त केही पनि छैन, तर हामीले यो च्याप्टर नम्बर 11सम्मको लाइब्रेरिज इन पाइथन भनेर यहाँसम्मको पार्टहरू चाहिँ सबै कोडहरू चाहिँ हामीले पाइचार्ममा लेखेको हो। पाइचार्मलाई चाहिँ हामीले एज अ कोड एडिटर युज गरेको हो भने अब यहाँसम्म ठिकै छ। यो प्रोग्रामिङ गर्नको लागि चाहिँ पाइचार्म राम्रो छ, तर डेटा एनालाइसिस गर्नको लागि चाहिँ मलाई चाहिँ जुपिटर नोटबुक धेरै कम्फर्टेबल लाग्छ। त्यसकारण चाहिँ म जुपिटर यो पान्डाज पछिदेखिको यो च्याप्टर नम्बर 12 देखि चाहिँ योभन्दा अगाडि योभन्दा अगाडिका पार्टहरू चाहिँ जुपिटर नोटबुकमा गर्छौँ हामी। त्यसकारणले म चाहिँ यो आजको भिडियोमा चाहिँ जुपिटर नोटबुक बारेमा थोरै इन्ट्रोडक्सन र कसरी इन्स्टल गर्ने हो, कसरी युज गर्ने हो, त्यो बारेमा थोरै कभर गर्छु। अनि त्यसपछि चाहिँ अर्को भिडियोदेखि हामी यो पान्डाज जुपिटर नोटबुकमा पान्डाज सुरु गर्छौँ। ओके, सो जुपिटर नोटबुक भनेको के हो त? न एउटा एडिटर नै हो। यो एडिटर नै हो भनेको जुन हामी पाइचार्म जस्तो छ नि, सिमिलर खालको त्यही पर्पस सर्भ गर्ने। पाइचार्मले जे हामीलाई जुन पर्पस सर्भ गर्थ्यो त्यही पर्पस सर्भ गर्ने एडिटर नै हो हामीलाई। अनि यो चाहिँ ब्राउजर बेस्ड एडिटर हो भनेको पहिला पाइचार्म चाहिँ छुट्टै एउटा एप्लिकेसन, डेस्कटप एप्लिकेसन खोल्थ्यौँ अनि त्यसपछि त्यसमा काम गर्थ्यौँ भने यो जुपिटर नोटबुक चाहिँ ब्राउजरमा खुल्छ। सो ब्राउजरमै एडिट गर्ने हो, ब्राउजरमै कोड रन गर्ने हो। त्यस्तो खालको छ कोड एडिटर र यो इन्टरेक्टिभ छ भनेको पहिलाको यो पाइचार्ममा चाहिँ कोड लेखेपछि अनि रन बटन हिट गरेर सबै कोड सर माथिबाट तलसम्म रन हुन्थ्यो भने अब यो जुपिटर नोटबुकमा चाहिँ एउटा एउटा लाइन चाहिँ हामीले चाहेको अर्डरमा चाहिँ रन गर्न सक्छौँ। सो यो इन्टरेक्टिभ छ, त्यसकारण नै यो डेटा एनालाइसिसको लागि चाहिँ यो मलाई धेरै सजिलो लाग्छ जुपिटर नोटबुक। ओके, सो यो डायग्राम चाहिँ पहिला हामीले इन्स्टलेसनको पहिलाको इन्स्टलेसनवाला भिडियोमा पनि हेरेका थियौँ। हामीले चाहिँ पाइचार्म भन्ने चाहिँ कहाँ युज हुन्छ त, पाइचार्मको मेन रोल चाहिँ के हो त होल प्रोग्राम डेभलपमेन्टमा भनेर हेरेका थियौँ। त्यही ठाउँमा चाहिँ पाइचार्मको ठाउँमा यो जुपिटर नोटबुकले रिप्लेस मात्र गरिदिएको। यो रन अलिकति मिस्टेक छ यहाँनिर। रन कोड भनौँ न, फाइल रन भन्दा पनि कोड रन गर्ने हो। ल कोड ल अब ठिक छ। ओके, यसरी चाहिँ सबै कुरा पहिलाकै पार्ट हो। प्रोग्रामरले कोड लेख्ने हो, हामी हो प्रोग्रामर, कोड लेख्छौँ हामीले। अनि त्यसपछि त्यसलाई हामी जुपिटर नोटबुकमा लेख्छौँ पाइथन ल्याङ्ग्वेज युज गरेर। अनि त्यो अब यसपालि चाहिँ जुपिटर नोटबुकको फाइल चाहिँ .py फाइल हुँदैन, .ipynb फाइल हुन्छ। अनि त्यसपछि मस्ट प्रोबेबली यो आई भनेको इन्टरेक्टिभ, पाई भनेको पाइथन, एनबी भनेको नोटबुक होला। इन्टरेक्टिभ पाइथन नोटबुक फाइल भनेको होला सायद यो आइपिवाइएनबी। अनि त्यसपछि त्यो कुनै एउटा लाइन चाहिँ हामीले रन गर्छौँ यसमा भनेको पहिला उता जस्तै रन बटन हिट गरेर पुरै फाइल रन गर्ने चाहिँ हुँदैन यसमा। त्यो गर्न पनि मिल्न त, तर हामी चाहिँ यसमा एक एक लाइन रन गर्दै जान्छौँ। अनि त्यो गर्दाखेरि त्यो लाइन रन गर्दाखेरि सेम कुरा हो। त्यो लाइन अफ कोडलाई चाहिँ जुपिटर नोटबुकले इन्टरप्रेटरलाई दिन्छ, इन्टरप्रेटरले मेसिन कोडमा अथवा बाइनरी कोडमा कन्भर्ट गर्छ, त्यो चाहिँ रन हुन्छ। सेम प्रोसेस हो। सो जुपिटर नोटबुकको काम भनेको चाहिँ जे पाइचार्मले गर्थ्यो कोड एडिट गरेर इन्टरप्रेटरसँग पास गर्ने, त्यही मात्र हो। तर यो डेटा एनालाइसिसको लागि चाहिँ मच मोर इजियर र कम्फर्टेबल प्लेटफर्म छ यो। अनि इन्स्टल कसरी गर्ने भन्दाखेरि पिप इन्स्टल जुपिटर नोटबुक गर्ने। यो जुन चाहिँ लास्ट टाइम हामीले लाइब्रेरी इन्स्टल गर्न सिकेका थियौँ नि कमान्ड लाइनमा गएर, हो ठ्याक्कै त्यस्तै हो। एज अ यो पिप इन्स्टल अनि जेयुपिवाई जुपिटर, जेयुपिआई होइन कि जेयुपिवाइटिआर जुपिटर नोटबुक गऱ्यो भने इन्स्टल हुन्छ। अनि रन गर्नको लागि म अहिले देखाउँछु। यो रन गर्नको लागि पनि त्यही कमान्ड लाइनमै जेयुपिवाइटिआर स्पेस नोटबुक हान्यो भने सिधै ब्राउजरमा यो स्टार्ट हुन्छ। ओके, हेरिहालौँ। इन्स्टल गरेर पनि मैले यहाँ सर्च बारमा गएर सिएमडी टाइप गरेँ। अनि यो इन्स्टल गर्नको लागि यहाँ भनेको जस्तै यहाँ कहाँ भनेको छ, यहाँ चाहिँ पिआइपी इन्स्टल
जुपिटर नोटबुक भनेको छ। सो म यहाँ pip इन्स्टल जुपिटर नोटबुक। अब यसपछि अब हामीले काम गर्दै जाँदाखेरि कुनै लाइब्रेरी भेटाएन भनेर भन्यो भने चाहिँ यही प्रोसेस फलो गर्ने हो। जुन लाइब्रेरी भेटाएन भन्छ त्यो लाइब्रेरीलाई पिप इन्स्टल त्यो लाइब्रेरी गरिदिने हो अनि काम गर्ने हो। सो तपाईँले काम गर्दै जाँदाखेरि चाहिँ कुनै एउटा पार्टिकुलर लाइब्रेरी चाहिँ भेटिएन, नट फाउन्ड, मोड्युल नट फाउन्ड, नट त्यस्तो खालको इरर आयो भने चाहिँ त्यो नाम पहिला चेक गर्नुहोस् नाम करेक्ट लेख्नु भएको छ कि छैन। यो नाम करेक्ट लेखेर पनि आइरहेको छैन भने चाहिँ त्यो इन्स्टल नभएर हो, त्यो नामको लाइब्रेरी चाहिँ इन्स्टल गरिदिने, यसरी नै गर्ने हो। ओके, इन्स्टल भइसकेको छ। अब म चाहिँ यसलाई रन गर्छु। अब रन गर्नको लागि चाहिँ कुन ठाउँमा चाहिँ फाइल क्रिएट गर्ने त भनेर पहिला डिसाइड गरौँ। यो मैले क्रिएट गर्न लागेको मैले चाहिँ क्रिएट गर्न लागेको जुपिटर नोटबुकमा क्रिएट गर्न लागेको पाइथन फाइलहरू चाहिँ कुन लोकेसनमा क्रिएट गर्ने त भन्दाखेरि चाहिँ मैले चाहिँ यो डिसपिसी ई ड्राइभ इकोसभित्र पाइथन वर्कसपभित्र चाहिँ एउटा फोल्डर क्रिएट गर्छु। पान्डाजको लागि एउटा फोल्डर क्रिएट गर्छु। उता चाहिँ यो जुपिटर पाइचार्टमा चाहिँ प्रोजेक्टहरू क्रिएट गर्ने भनेर त्यो प्लेटफर्मबाटै प्रोजेक्ट क्रिएट गर्न मिल्छ कुनै लोकेसनमा भने यहाँ चाहिँ आफैले त्यो फोल्डरहरू मिलाउनुपर्छ। सो पान्डाज भन्ने एउटा ठाउँमा मैले क्रिएट गरेँ। यसभित्र चाहिँ म क्रिएट गर्छु यो त आफ्नो फाइलहरू। मैले क्रिएट गरेको फाइल चाहिँ यहाँभित्र हुन्छ। सो म यहाँ सिधै मैले यहाँबाट सिएमडी गरेँ भने यो लोकेसनमा खुल्छ राइट। सी ड्राइभ मेरो लागि चाहिँ सी ड्राइभ युजरभित्र डेलभित्र खुल्यो, यो फोल्डर लोकेसनमा खुल्यो। मलाई यहाँनिर फाइल क्रिएट गर्नु छैन। त्यसो भए म यसलाई बन्द गरिदिन्छु र यो जुन ठाउँमा फाइल खोल्नु छ त्यो ठाउँमा चाहिँ सिफ्ट थिचेर राइट क्लिक गर्छु। तब चाहिँ मसँग यस्तो अप्सनहरू आउँछ, सिफ्ट थिचेर राइट क्लिक गर्नुहोस्। जुन लोकेसनमा तपाईँलाई फाइलहरू क्रिएट गर्नु छ त्यो ठाउँमा गएर अनि यस्तो खालको आउँछ। यहाँनिर मेरो एउटा चाहिँ ओपन पावर सेल विन्डो पनि आइरहेको छ अथवा ओपन कमान्ड लाइन त्यस्तो के आउँला। क्लिक गर्नुहोस् र यस्तो खालको मेरो चाहिँ यस्तो खालको विन्डो खुल्यो, कमान्ड लाइन एक्सेस गर्न मिल्ने, जुन चाहिँ यो लोकेसनमा मैले चाहेको लोकेसनमा चाहिँ पोइन्टेड छ। ओके, यति भइसकेपछि यहाँनिर चाहिँ जुपिटर JUPYTER स्पेस नोटबुक टाइप हाल्नुहोस्, इन्टर गर्नुहोस्, एकछिन वेट गर्नुहोस्। ब्राउजरमा चाहिँ जुपिटर नोटबुकको प्लेटफर्म खुल्नुपर्छ। सो यो टर्मिनललाई पनि यतिकै राखिराख्नुहोस् है, यसलाई पनि क्लोज चाहिँ नगर्नुहोस्। यो पनि यो क्लोज गर्नुभयो भने त्यो इन्टरप्रेटर बन्द हुन्छ। जुपिटर नोटबुक र इन्टरप्रेटर दुवै बन्द हुन्छ, मतलब भन्नाले काम गर्दैन। सो यो यतिकै खुलै राखिराख्नुहोस् र यता खुल्यो यो प्लेटफर्म हो जुपिटर नोटबुकको। हामीले जुन चाहिँ ठाउँमा जुन चाहिँ फोल्डरमा यो खोलेका थियौँ त्यो फोल्डरमा चाहिँ यो खुलेको छ, त्यहाँ खाली केही पनि छैन नि त यो फोल्डरमा। सो त्यस कारण चाहिँ यहाँ पनि खाली देखाइरहेको छ। म एउटा नयाँ पाइथन फाइल खोल्छु यहाँनिर। यहाँ न्यूमा गएर पाइथन 3 आइपाई कर्नेल भनेर यो खोलेपछि चाहिँ यो खुल्यो, एउटा पाइथन फाइल खुल्यो। यसले यहाँ चाहिँ कोड लेख्न मिल्छ र रन गर्न मिल्छ। त्यसपछि यो नाम माथि यहाँ अनटाइटल भनेर आइरहेको छ, यहाँ डबल क्लिक गरेर चाहिँ नाम चेन्ज गरिदिउँ। जुपिटर नोटबुक इन्ट्रोडक्सन हाल्यौँ है। जुपिटर यो पहिला हामीले फाइलको नाम क्रिएट गर्थ्यौँ नि यसमा। यो पहिला हामी फाइलको नाम क्रिएट गरेको जस्तै हो यो चाहिँ। त्यही हिसाबले चाहिँ आफ्नो हिसाबले फाइल यो नाम चाहिँ क्रिएट गरिदिनु होला। जुपिटर नोटबुक इन्ट्रोडक्सन यसरी चाहिँ रिनेम गरिदिउँ। यसरी चाहिँ यो प्लेटफर्म आउँछ। अब चाहिँ ब्याक अर्को ट्याबमा पुरानो ट्याबमा गएर हेर्नुभयो भने यहाँ एउटा जुपिटर नोटबुक इन्ट्रोडक्सन .ipynb भन्ने पनि क्रिएट भइसकेको छ। तपाईँले फोल्डरमै गएर हेर्नुभयो भने पनि यो जुपिटर नोटबुक इन्ट्रोडक्सन .ipynb भनेर फाइल चाहिँ क्रिएट भइसकेको छ। ओके, अब तपाईँले चाहिँ यो फाइललाई लेख्न सक्नुहुन्छ। हजुर, अब पहिला पाइथनको सबै कोड लेख्न सक्नुहुन्छ। यो ठ्याक्कै यहाँनिर आएको छ। यहाँ चाहिँ प्रिन्ट हेलो वर्ल्ड गर्नुभयो भने यो माथि रन बटन भन्ने पनि छ, क्लिक गर्दा पनि भयो। यो क्लिक गर्ने बित्तिकै यो फर्स्ट लाइन अफ कोड रन भयो, यमान भनेर आयो। अब मलाई चाहिँ अर्को केही प्रिन्ट गर्नु पऱ्यो,
प्रिन्ट दिस इज न्यू लाइन भनेर मैले रन गर्न सक्छु। रन गर्दाखेरि अब अघि मैले चाहिँ यहाँबाट रन गरेँ, यो सेलेक्टेड छ, यो टाइममा चाहिँ मैले सिफ्ट थिचेर इन्टर हान्ने पनि सक्छु। सिफ्ट थिचेर इन्टर, त्यो गर्दाखेरि पनि कोड रन भयो, नयाँ लाइनमा जान्छ कन्ट्रोल चाहिँ। अनि अब तपाईँलाई फेरि यो फर्स्ट लाइनै रन गर्न मन लाग्यो भने फेरि फर्स्ट लाइनमा जाने, सेलेक्ट गर्ने, यो राखिराख्ने, यहाँ कर्सर राख्ने, यो पार्ट सेलेक्ट भयो, यो यतिले सेलेक्ट भएपछि त्यो सेलेक्ट भयो। अब फेरि यसमै सिफ्ट इन्टर गरिदिनु नि, अब यो थर्ड लाइन अफ कोडको रूपमा यो रन भयो। यसरी चाहिँ प्रोग्रामको फ्लो चाहिँ तपाईँ आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ कि यसमा चाहिँ कुन लाइन चाहिँ अब रन गराउने भनेर चाहिँ तपाईँ आफैले कन्ट्रोल गर्न सक्नुहुन्छ। फर इक्जाम्पल म यसो गर्न सक्छु, अब चाहिँ यहाँ चाहिँ x=5 राखेँ, राइट। यहाँ तपाईँले नयाँ सेल चाहियो भने चाहिँ आफै आएन, नयाँ सेल चाहियो भने चाहिँ यो प्लसले नयाँ त्यो कोड लेख्ने सेल आउँछ। अनि तपाईँलाई के चाहियो त, नयाँ चाहिँ कोड लेख्ने सेलै चाहियो कि अरू केही चाहियो, कमेन्ट लेख्न चाहियो भने यहाँबाट सेलेक्ट गर्न मिल्छ। यदि तपाईँ कोड सेलेक्टेड छ भने चाहिँ यो कोडमा यहाँ कोड लेख्न मिल्छ। यदि तपाईँले यहाँ चाहिँ मार्कडाउन हाल्नु भने चाहिँ यहाँनिर हेडिङ जस्तो केही लेख्न मिल्छ, ल यस्तो खालको होइन, यस्तो खालको कमेन्ट जस्तो आउँछ यो। अब म अरू पनि छ, यहाँ हेडिङ पनि लेख्न मिल्छ होइन, यस्तो गर्ने हेडिङ आउँछ यहाँनिर होइन। तर अब म अहिले चाहिँ म यसलाई डिलिट हानिदिन्छु। डिलिट हाल्नु पऱ्यो भने चाहिँ सेलेक्ट गर्ने यो सेललाई, यहाँ कैँची यस्तो छ, यसलाई सेलेक्ट गरिदिने। त्यसपछि यो सेललाई माथि तल मुभ गर्नु पऱ्यो भने चाहिँ यो एरोले माथि मुभ गर्न मिल्छ, यो एरोले तल मुभ गरिदिनु मिल्छ। अनि यसले रन गर्ने भइ नै हाल्यो। अनि फेरि तपाईँलाई यो होल प्रोग्राम चाहिँ बन्द गरेर फेरि रन गर्न मन लाग्यो भने चाहिँ यो यसले स्टप गरिदिए पनि भयो। अनि यो यसले रिस्टार्ट हुन्छ, रिस्टार्ट चाहिँ यो होल प्रोग्राम चाहिँ फेरि रन हुन्छ, भनेको फेरि फ्रेसली स्टार्ट हुन्छ। तपाईँले जुन लाइनलाई फर्स्ट रन गर्नुहुन्छ, जस्तै मलाई यो लाइनलाई चाहिँ फर्स्ट लाइनको रूपमा रन गर्नु पऱ्यो भने चाहिँ यो लाइन क्लिक गर्ने, यहाँबाट रन गरिदिए पनि भयो। अथवा सिफ्ट सजिलो भनेको सिफ्ट इन्टर, 1 नम्बर लाइन यो रन भयो, 2 नम्बर लाइन यो रन भयो, अनि 3 नम्बर लाइन यो रन भयो। यसरी पनि रन गर्न मिल्यो। यसरी चाहिँ प्रोग्राम तपाईँले रन गर्न मिल्छ। अब एउटा उनी गरिहालौँ, सानो हामी लुपवाला केही गरौँ न त यसमा। यसरी हटाइदिएँ मैले, अनि टर्मिनललाई रिस्टार्ट पनि गरिदिएँ। ओके, के गर्ने त्यसमा, फ्याक्टोरियलवाला गरिदिएँ म त। सो मैले चाहिँ x=, इन्टिजर टाइपकास्ट गरिदिएँ मैले, इनपुटलाई इन्टर अ नम्बर गरेँ। अब मैले नेक्स्ट लाइन अहिले रन नगरौँ, नेक्स्ट लाइनमा जाउँ अहिले। अनि त्यसपछि ल fact=1 for I in range 1 देखि x+1 सम्म इनपुट fact टाइम्स I। अनि अब यतिकै हाल्यो यसलाई, नयाँ लाइन थप्नु एउटा, ल प्रिन्ट फ्याक्ट। ल अब हेरौँ है त, फर्स्ट लाइन यो रन हुनु पऱ्यो, सिफ्ट इन्टर नम्बर भन्ने यसरी आयो, मैले हालेँ 45। धेरै लामो हुन्छ फेरि, 45 को फ्याक्टोरियल फेरि ठुलो हुन्छ, 3 हाल्ने र इन्टर गर्ने। त्यसपछि यो पार्ट रन हुनु पऱ्यो, सिफ्ट इन्टर, अनि यो पार्ट रन हुनु पऱ्यो, यसरी 6 प्रिन्ट भयो। यसरी चाहिँ काम गर्न सकिन्छ जुपिटर नोटबुकमा। यसलाई हटाइदिएँ। एउटा इफ एल्स पनि गरौँ, कर्नेल रिस्टार्ट गरिदिएँ मैले। इनपुट एज इनपुट लिउँ, टाइप कास्टिङ गरिदिइहाल्यो अहिले नै। एज गर्ने, अहिले मैले रन गरिदिइहाल्छु यसलाई, इन्टर एज 25। अनि त्यसपछि इफ एज ग्रेटर देन 18, ग्रेटर देन इक्वल्स टु 18,
print you are eligible to vote, else print you are not eligible to vote. इन्टर गरिदिउँ। यहाँनिर चाहिँ यु आर एलिजिबल टु भोट प्रिन्ट भयो। यसरी चाहिँ हामी जुपिटर नोटबुकलाई युज गर्न सक्छौँ। अब तपाईँले यो नोटबुकलाई काम गर्न सकेपछि बन्द गरिदिनु भयो हुन्छ। यहाँ स्लिप पेज भनेर आयो, लिप गरिदिएँ। यो तपाईँको यहाँ सेभ नै छ। यहाँ क्लिक गरेर फेरि यो लिस्टमा क्लिक गरेर फेरि तपाईँ जान सक्नुहुन्छ यसमा। यो अघिकै पार्टमा हामी पुगिहाल्यौँ। बेला बेलामा अटो सेभ पनि भइरहेको हुन्छ। तपाईँले यहाँबाट सेभ गरिदिँदा पनि हुन्छ। त्यही नै हो मेन चाहिँ। अनि त्यसपछि तपाईँहरूले जे चाहिन्छ तपाईँलाई कुनै डेटा चाहिन्छ पछि एनालाइसिस गर्नको लागि भने पनि यहीँ हालिदिँदा हुन्छ। यहीँनिर यही फोल्डरमा जुन ठाउँमा यो आइपिवाइएनबी फाइल छ नि यहीँ हालिदिँदा हुन्छ। यहाँ देखिन्छ अनि त्यसरी युज गर्न सकिहालिन्छ। सो यो बन्द भयो। ओके, तपाईँले यसलाई काम गर्न सक्यो भने बन्द गरिदिनु हुन्छ यो ब्राउजरको चाहिँ। अनि तपाईँले पहाडीको यो जुन चाहिँ कमान्ड लाइन रन भइरहेको छ नि यसलाई पनि बन्द गरिदिनुको लागि चाहिँ कन्ट्रोल थिचेर सी थिचिदिनुहोस् अनि यो बन्द हुन्छ। यति भएपछि यो बन्द भयो, सबै पुरा बन्द भयो। अब तपाईँलाई पछि फेरि आएर चाहिँ यही प्रोजेक्टमा काम गर्न मन लाग्यो भने चाहिँ त्यो लोकेसनमा जानुहोस् जहाँ तपाईँले जुपिटर नोटबुक चलाउनु भएको थियो पहिला, त्यो लोकेसनमा जानुहोस्। यो ठाउँ छ मैले चलाएको। अनि यहाँ चाहिँ यस्तो आएको हुन्छ। यो हिडन फाइल .ipynb_ चेक पोइन्ट्स भनेर आएको हुन्छ। हो यस्तो खालको भएको फोल्डर मात्रै रन गर्न मिल्छ फेरि है। यस्तो नभएको फोल्डरमा रन गऱ्यो भने चाहिँ नयाँ क्रिएट हुन्छ। सो यहाँ आएँ, मलाई यहाँ रन गर्नु छ भने सिफ्ट चाहिँ राइट क्लिक गरेँ अनि यस्तै कमान्ड लाइन एक्सेस गर्ने त्यो कमान्ड टर्मिनल एक्सेस गर्ने केही आउँछ। यहाँ पावर सेल भनेर आयो मेरो। यहाँ चाहिँ मैले जुपिटर नोटबुक टाइप गरेँ भने फेरि त्यो ठाउँमा पुगिहालेँ। यो मैले अघि क्रिएट गरेर फाइल यहाँ छ यहाँ क्लिक गरेँ भने यो नोटबुक खुलिहाल्छ। यसरी चाहिँ हामी काम गर्न सक्छौँ। त्यसपछि अरू त यस्तै छ। एउटा रोहन दाईको एउटा भिडियो पनि छ यो यही सम्बन्धी। त्यसमा पनि उहाँले यो जुपिटर नोटबुकको धेरै कुरा सिकाउनु भएको छ। त्यो म डिस्क्रिप्सनमा पनि हालिदिन्छु भिडियोलाई, त्यो पनि हेर्नु होला। अहिले यति नै गरौँ। थ्याङ्क यू।